आज हामी कुरा गर्न गइरहेका छौँ नेपाली जगतका चित परिचित साथै चर्चामा रहन सफल नेपाली कमेडियन भ्लगर हुनुहुन्छ अनिल सुनवारको बारेमा थोरै जानकारी। यस भिडियोमा अनिल सुनवारको लाइफस्टाइल साथै सर्ट करियर बायोग्राफीको बारेमा आज हामी चर्चा गर्नेछौँ। यदि हजुरहरू अनिल सुनवारको फ्यान हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। आखिर को हुन् त अनिल सुनवार? विक्रम सम्वत 2056 साल नेपालको आब्बु खैरानीमा जन्मिनु भएको अनिल सुनवारको रियल नाम पनि अनिल सुनवार नै रहेको छ र उहाँको निक नेम साथै उहाँलाई चाहिँ अनिल सुनवारको उपनामले नै सबैजनाले चिन्नुहुन्छ। अनिल सुनवार प्रोफेसनली कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने एक पर्फेक्ट आर्टिस्टको भूमिका पनि निर्वाह गर्नुहुन्छ। अनिल सुनवारको हाइटको कुरा गर्नुपर्दा उहाँको हाइट 5.6 इन्च रहेको छ भने नेसनलिटीले चाहिँ उहाँ नेपाली नै हुनुहुन्छ। अनिल सुनवारको एजुकेसनको कुरा गर्ने हो भने उहाँले आफ्नो पढाइ चाहिँ एसएलसी पास मात्रै गर्नुभएको छ। यसै गरी अनिल सुनवारको फ्यामिलीको कुरा गर्नुपर्दा उहाँको फ्यामिलीमा बुवा, मम्मी, दाई, भाउजू, भतिज र अनिल गरी जम्मा 6 जना हुनुहुन्छ। अब कुरा गरौँ उहाँको युट्युब च्यानलको बारेमा। अनिल सुनवारको नामले परिचित च्यानल सेप्टेम्बर 1, 2019 मा खोल्नु भएको थियो भने हालसम्म उहाँको च्यानलमा 801 वटा भिडियोहरू रहेको छ। यसै गरी उहाँको च्यानलले 148 करोड 6,07,124 भ्युज गेन गरिसकेको छ भने 7,29,000 सब्सक्राइबर पनि प्राप्त गर्नुभएको छ। र उहाँको भिडियोहरू सम्बन्धी कुरा गर्दा ओल्ड भिडियो सरप्राइज फर माई गर्लफ्रेन्ड भन्ने टाइटलको भिडियो थियो भने पपुलर भिडियो चाहिँ आमालाई केटी मन पर्यो भन्ने टाइटलको भिडियो भाइरल भएको थियो। अब कुरा गरौँ उहाँको युट्युब इन्कमको बारेमा। साथीहरू, यो इन्कममा रियालिटी छैन। हामी उहाँको एभरेज भ्युजलाई टार्गेट गर्ने हो भने पर मन्थ 4 लाखदेखि 5 लाखसम्म अनुमान गर्न सक्छौँ। एन्ड अदर सोसल मिडिया सम्बन्धी कुरा गर्दा उहाँको टिकटक एकाउन्टमा 4,49,900 फलोवर्स रहेको छ भने 39.2 मिलियन लाइक रहेको छ। साथै फेसबुक पेजमा 56,400 फलोवर्स रहेको छ। साथीहरू, यो थियो अनिल सुनवारको बायोग्राफी। बोल्दै जाँदा कहीँ कतै मिस्टेक हुन गएमा हामी क्षमा चाहन्छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने हजुरहरू सबैजनालाई थ्याङ्क यू सो मच भन्दै हजुरहरूले सब्सक्राइब गर्नुभयो होला भन्ने आशाको साथमा म पनि बिदा चाहन्छु। नमस्कार।